नमस्कार, समी टाइम्स को यो इवनिंग न्यूज बुलेटिन न्यूज एट 7 मा हजुरलाई स्वागत छ। प्रस्तुत छन् आज दिनभरिका प्रमुख खबरहरू। सिक्किममा आज उद्घाटन गरियो ओशो ध्यान केन्द्र, इन्द्रकिल फाउन्डेशन अफ सिक्किम द्वारा गरिएको हो स्थापित। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज गरे ओशो ध्यान केन्द्र बुद्ध हलको उद्घाटन, राज्यकै पहिलो हो यो ओशो मेडिटेशन हल। सिङताम साङखोला नजिक निर्माण गरिएको छ यो ओशो मेडिटेशन हल। ओशो फाउन्डेशनका स्वामी तथा ओशोका भाइ शैलेन्द्र सरस्वतीको थियो विशेष उपस्थिति। मुख्यमन्त्रीका साथमा विधायक यम प्रसाद शर्मा, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ र उपमेयर छिरिङ पालदेन भुटिया थिए उपस्थित। ओशो मेडिटेशन हलको उद्घाटन सँगै आजबाट सुरु भयो 3 दिने ध्यान शिविर। सिटिजन एक्सन पार्टीको केन्द्रीय कार्यकारिणी समितिको घोषणा, गान्तोकको सरमसामा आयोजित एक विशेष कार्यक्रम बीच गरियो यसको घोषणा। पहिलो चरणमा 124 जना भए पार्टीको विभिन्न पदमा नियुक्त, 15 जनाले पाए केन्द्रीय कार्यकारी समितिमा स्थान, 6 जना बने पार्टीको प्रवक्ता। पार्टीका नेता गणेश राईको पद भने राखियो यथावत, पार्टीको मुख्य समन्वयककै सम्हाल्नेछन् कार्यभार। केन्द्रीय कार्यकारी समिति सिधै जिल्ला समिति, संगठनिक समिति, युवा कल्याण परिषद, महिला कल्याण परिषद, संचार परिषद तथा अन्य विभिन्न महत्वपूर्ण समितिहरूको पनि गरियो गठन। पार्टीको संविधानको आधारमा गरिएको थियो चुनाव, पार्टीको इलेक्सन काउन्सिलले गरेको थियो चुनाव सञ्चालन। आज पनि कोही बनेनन् पार्टी अध्यक्ष, चाँडै सम्पन्न हुनेछ अध्यक्ष पदको चुनाव, पार्टीद्वारा गराइयो जानकारी। के तपाई पनि आफ्नो सपनाको घर हेर्नु हुँदैछ सिलगढी शहरमा? सही मूल्य अनि गुणस्तरीय फ्ल्याटहरू तयार छन् सिलगढीको इस्टर्न बाइपास मेन रोड छेउ। सम्पर्क गर्नुहोस् एटमोस्फियर ह्याप्पी होम्स आज नै। लोकल टिबेटन असेम्ब्ली तथा टिबेटन सेटलमेन्ट अफिस गान्तोकका सदस्यहरूले आज मुख्यमन्त्री पीएस गोलेसित गरे सौहार्दपूर्ण भेट, मुख्यमन्त्रीलाई दिएका थिए लोसारको शुभकामना। जीटीए अन्तर्गत रहेका 9 सभासदहरू आजदेखि भोक हडतालमा, पश्चिम बङ्गाल विधानसभामा पारित एक बिल सम्बन्धी जनाइरहेका छन् विरोध। पश्चिम बङ्गाल राज्यको कुनै पनि स्थितिमा विभाजन नहुने विधेयक विधानसभामा पारित गरिएपछि दार्जिलिङ पहाडमा भइरहेको छ यसको व्यापक विरोध। यसै विधेयकको विरोध गर्दै सभासदहरू बसेका हुन् 12 घण्टे भोक हडतालमा, गरे आम जनतासित समर्थनको अपील। आज बिहानदेखि सुरु भएको हो 12 घण्टे हडताल, भोलि दिउँसो हुनेछ यसको समापन। हडतालकारी सभासदहरूले आउँदो 23 फरवरीको दिन बोलायो 12 घण्टे पहाड बन्द, सबैसित गर्यो सहयोगको अपील। 12 घण्टा बन्दको अवधि आपतकालीन सेवाका वाहनहरू बाहेक सबैको चलाचल रहनेछ ठप्प। पश्चिम बङ्गाल विधानसभामा सरकारले बङ्गाल विभाजनको विरोधमा प्रस्ताव ल्याएर गरेको थियो पारित। भोक हडतालमा सभासदहरूमा विनय तामाङ, अजय एडवर्ड, रुबेन दास प्रधान, रबर्ट छेत्री, जितेन राई, प्रतिम सुब्बा, सनी तामाङ, सूरज राई र पालदेन रामा रहेका छन् सामेल। अल सिक्किम स्टुडेन्ट वेलफेयर फोरमद्वारा बुर्तुक ल कलेजमा तर्क प्रतियोगिताको आयोजना आज सम्पन्न भएको थियो। 3रो चरणको प्रतिस्पर्धा जसमा राज्यका 6 वटा महाविद्यालयहरूले लिएका थिए भाग। नाम्ची सरकारी महाविद्यालय, हर्कमाया, सिसिसिटी, चिसोपानी, नरबहादुर भण्डारी सरकारी महाविद्यालय, गेजिङ सरकारी महाविद्यालय अनि रिनक सरकारी महाविद्यालयका विद्यार्थीहरूले जनाएका थिए सहभागिता। पक्कीगाउँ माध्यमिक विद्यालयको कौस्तुभ जयन्ती समारोह आजबाट भयो सुरु। स्थापनाको 75 वर्षगाँठको अवसरमा भव्य कार्यक्रमको हुनेछ आयोजना। क्षेत्र विधायक आदित्य गोले थिए उद्घाटन समारोहको अवसरमा मुख्य अतिथि। खुल्ला भलिबल प्रतियोगिता रहनेछ कार्यक्रमको मुख्य आकर्षण। हवस् त, आजलाई तिनै, फेरि पनि अन्य खबरहरूको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला समय टाइम्स।